नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाबाट थप 5 को मृत्यु, 464 जना संक्रमित थपिए। उपत्यकामा 3 जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिने। 7 दिनमा 7 स्वास्थ्यकर्मी संक्रमित हुँदा 70 को गजेन्द्र नारायण सिंह अस्पतालका 27 जना क्वारेन्टाइनमा। आज बिहानदेखि उपचार सेवा बन्द। राष्ट्रिय सभा अन्तर्गतका 4 वटा समितिहरूको सभापति निर्विरोध चयन। नेकपाबाट 2 सरकारद्वारा सिफारिस 1 र काङ्ग्रेसका 1 जना निर्वाचित। लेबनानको राजधानी बेरुत विस्फोटपछि कोरोना संक्रमितको संख्या बढ्न सक्ने चिन्ता। स्वास्थ्य सुविधामा चाप बढ्यो। र युरोपा लिग फुटबलमा इटालियन क्लब रोमालाई हराउँदै सेभिया युरोपा लिगको क्वार्टर फाइनलमा। सेभियाको अपराजित यात्रा कायम। सगरमाथा प्राइम समाचार अब विस्तारमा। शुक्रबार नेपालमा थप 464 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 22,114 पुगेको छ। संक्रमणबाट हालसम्म 70 जनाको मृत्यु भएको छ भने 15,814 जना निको भएर घर फर्किएका छन्। एक रिपोर्ट। नेपालमा थप 464 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणका क्रममा ती व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। थपिएका मध्ये 106 जना काठमाडौँ उपत्यकाका रहेका छन्। थपिएका सहित नेपालमा संक्रमितको संख्या 22,214 जना पुगेको छ। शुक्रबार 425 जना उपचारपछि निको भई घर फर्किएका छन्। नेपालमा हालसम्म 15,814 जना उपचारपछि निको भएका छन्। यस्तै नेपालमा हालसम्म 70 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 6,330 छ। आजको पीसीआर 7,926 गरी जम्मा 4,27,926 जनाको परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,207 छ र कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 425 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 15,814 हुनुहुन्छ। नयाँ पुष्टि भएका केसहरू जम्मा 464 जना। निधन हुनेको संख्या 70 पुगेको छ। हाल नेपालमा 10,207 जना क्वारेन्टाइनमा रहेका छन्। शुक्रबार 7,926 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। लकडाउनको अन्त्य भएसँगै भिडभाड बढेको छ। कतिपय स्थानीय तहले संक्रमणको दर बढ्दै गएपछि निषेधाज्ञा जारी गरेका छन्। नेपालमा लक्षणविहीन संक्रमित देखिँदै आएकामा पछिल्लो समय लक्षण सहितका संक्रमित देखिन थालेका छन्। काठमाडौँ उपत्यकामा समेत संक्रमितको संख्या बढ्दै गएपछि आवश्यक सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले संक्रमणको जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक बाहेकका सेवा 15 दिनलाई स्थगित गर्ने निर्णय गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट दिइने 8 प्रकारका सेवा बन्द गरिएको हो। सन्तोष बिके थापाको रिपोर्ट। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकामा अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गर्ने निर्णय भएको छ। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकाय, सरकारवाला लगायत कोरोना सङ्कट व्यवस्थापन समितिको संयुक्त बैठकले उपत्यका केन्द्रित जोखिम बढेको भन्दै अत्यावश्यक बाहेक 8 प्रकारका सेवा आइतबारदेखि भदौ 8 गतेसम्मलाई बन्द गरेको हो। अन्य कार्यालयहरूको हकमा भने सम्बन्धित कार्यालयका प्रमुखले निर्णय गर्नेछन्। बैंकिङ क्षेत्र, व्यापारिक प्रतिष्ठान, उद्योग कल कारखानामा अनुगमन गरी मापदण्ड पालना नभएको पाइएमा बन्द गराउने बैठकले निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय तीनटैबाट प्रभाव हुने अत्यावश्यक बाहेकका सेवाहरू जस्तो नागरिकता वितरण भयो, राजधानी वितरण भयो, संस्था दर्ता सम्बन्धी भयो, जनजाति सिफारिस सम्बन्धी भयो, नाबालिग परिचय पत्र जारी लगायतका जुन सेवा अहिले नदिँदा केही फरक पर्दैन। तर सेवा दियो भनेदेखि जोखिमको सङ्क्रमण बढ्न सक्छ, जोखिम बढ्न सक्छ। जोखिम बढेर तपाईँको सङ्क्रमित हुनु भनेको राज्यलाई ठुलो हानि नोक्सानी पुर्याउनु हो। त्यसकारणले गर्दाखेरि यो सङ्क्रमणबाट बच्नको लागि र सोशल डिस्टेन्सिङ पनि मेन्टेन हुनको लागि, भिडभाड कम गर्नको लागि हामीले पहिलो हतियारको रूपमा, पहिलो टुल्सको रूपमा हामीले
निषेधाज्ञा हामीले जारी गरेका छैनौँ। हामीले सेवा प्रवाहलाई चाहिँ हामीले स्थगन गरेका छौँ। जिल्ला प्रशासन कार्यालयहरूले दिँदै आएका शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी सम्बन्धी सेवा, मुद्दा सम्बन्धी कार्य, अत्यावश्यक कामका लागि पास सम्बन्धी कार्य र विपद व्यवस्थापन सम्बन्धीका कार्यहरू नियमित रहनेछन्। भदौ 8 गतेसम्म स्थगित गरिएका सेवा अन्तर्गत नयाँ नेपाली नागरिकता वितरण, नागरिकता प्रतिलिपि वितरण, हात हतियार दर्ता नवीकरण, शख्सता पत्रपत्रिका दर्ता र नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण र नाबालिग परिचय पत्र वितरण लगायतका अत्यावश्यक नभएका सेवा स्थगित गरिएको हो। लकडाउनकै ढाँचामा नगए पनि सुरक्षा र स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्नेमाथि थप दण्ड र जरिवानाको नीति लिइने बैठकले निर्णय गरेको हो। व्यवसायिकको तर्फबाट, वाणिज्यको तर्फबाट पनि आफ्नो क्षेत्रमा चाहिँ रहेका चाहिँ कार्यालयहरू, व्यवसायहरूलाई पनि सुरक्षा मापदण्डबाट चलाउने भन्ने निर्णयहरू भएको छ र काठमाडौँ प्रवेश गर्ने विषयमा पनि एकदम कडा रूपमा चाहिँ अहिले रोक्ने भन्ने कुराहरू, फेरि निरन्तरता दिने भन्ने कुराहरू चलिरहेको छ। संक्रमण समुदाय स्तरमा फैलिन नदिन सरकारले लागू गरेको सवारी साधनमा जोर बिजोर प्रणाली तथा हिडुललाई थप कडाई गरिने भएको छ। बाहिरी जिल्लाबाट भित्रिनेहरूको कारण संक्रमण बढेको भन्दै काठमाडौँ प्रवेशमा कडाई गर्ने, भिडभाड हुने स्थानमा सूचना जारी गर्ने, स्थानीय तहलाई क्वारेन्टाइन बनाउन आग्रह गर्ने तथा आइसोलेसन बढाउन सिसिएमसीलाई सिफारिस गर्ने निर्णय समेत भएको छ। काठमाडौँ भित्रका चाडपर्व सुरक्षित तवरले मनाउन पनि तिनै जिल्लाका जिल्ला प्रशासन कार्यालयले आग्रह गरेका छन्। संक्रमणलाई ध्यानमा राख्दै काठमाडौँका मुख्य व्यापारी केन्द्र न्यू रोड, असन, इन्द्रचोक र टेकु क्षेत्र शुक्रबार राति 12 बजेदेखि सिल गरिने भएको छ। उपत्यकामा जहाँ संक्रमण देखिन्छ त्यही सिल गर्ने निर्णय तिनै जिल्लाले लिएका छन्। शुक्रबार मात्रै उपत्यकामा 2 जना कोरोना संक्रमितको ज्यान गएको छ भने 106 जना संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा सन्तोष विके थापा, काठमाडौँ। नुवाकोटमा कोरोना संक्रमण देखिएसँगै लकडाउन, सरहको आवागमनमा रोक र सार्वजनिक सेवा प्रवाहमा कटौती गरिएको छ। नुवाकोटमा कोरोना रोगको संक्रमितहरू दैनिक वृद्धि हुँदै समुदाय स्तरमै फैलिएपछि अनिश्चितकालका लागि लकडाउन गरिएको हो। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार अनिश्चितसम्मका लागि जिल्लाभित्र सञ्चालन हुँदै आएका सार्वजनिक यातायातका साधन चलाउन रोक लगाइएको छ भने बाहिरी जिल्ला जान आउन प्रशासनको अनुमति अनिवार्य गरिएको छ। एम्बुलेन्स बाहेकका सवारी साधनलाई जिल्लाबाट आउजाउ गर्न राति 8 बजेदेखि बिहान 6 बजेसम्म निषेध गरिएको छ। काठमाडौँ उपत्यकासँग सीमा जोडिएको जिल्ला भएकाले खुला रूपमा आउजाउ गर्ने व्यक्तिले कोरोना रोगको संक्रमण फैलाएको पाइएसँगै पैदल यात्रा समेत प्रतिबन्ध लगाइएको हो। यातायातसहित बजार तथा सार्वजनिक क्षेत्रको सेवा प्रवाह अर्को आदेश नभएसम्मका लागि रोक लगाइएको छ। अत्यावश्यक र चाहिँ सवारी अनुमति पाएका बाहेक अन्य सवारी साधनहरू प्रवेशलाई निषेध गरिएको छ। यसै गरेर बढी भिडभाड हुने ठाउँहरू जस्तै होटल, रेस्टुरेन्ट, चिया पसल लगायतका ठाउँहरू जहाँ मान्छे धेरै जम्मा हुन्छ त्यस्तो ठाउँहरूलाई त्यस्ता सेवाहरू सञ्चालन गर्नका लागि चाहिँ त्यस्ता सेवाहरू बन्द गर्ने, जिल्लाभरि नै बन्द गर्ने निर्णय गरिएको छ। नुवाकोटमा अहिलेसम्म कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 53 पुगेको छ। सङ्क्रमित देखिएका मध्ये झन्डै आधा सङ्क्रमित ट्राभल हिस्ट्री नभएका समुदायकै हुन्। लकडाउन अवधिमा नाका प्रवेशमा कडाई, सार्वजनिक स्थलमा आउजाउ गर्दा स्वास्थ्य सुरक्षा मापदण्ड पालना, सार्वजनिक सेवामा कटौतीका लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। आगामी आइतबारदेखि सरकारी तथा गैर सरकारी कार्यालयले प्रवाह गर्ने सेवा पनि अत्यावश्यक बाहेकलाई अर्को आदेश नभएसम्म बन्द गरिएको छ। 34 जना स्वास्थ्यकर्मी आइसोलेसन र क्वारेन्टाइनमा बसेपछि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको उपचार सेवा शुक्रबारदेखि बन्द भएको छ। चिकित्सक र स्वास्थ्यकर्मी नै धमाधम सङ्क्रमित हुन थालेपछि शुक्रबार बिहानदेखि सर्जिकल र आकस्मिक सेवा बन्द गरिएको हो। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रजित झाले 7 जना स्वास्थ्यकर्मी आइसोलेसनमा र 4 चिकित्सकसहित 27 जना स्वास्थ्यकर्मी क्वारेन्टिनमा बसेका कारण सर्जिकल र आकस्मिक सेवा बन्द गरिएको जानकारी दिनुभयो। एनेस्थेसियाका डाक्टर समेत क्वारेन्टाइनमा रहेका कारण शल्यक्रिया सेवा समेत बन्द भएको छ। अस्पतालमा बाँकी रहेका 5 जना चिकित्सक र 4 जना स्वास्थ्यकर्मी गरी 9 जनाको भरमा अस्पताल सञ्चालन गर्न सम्भव नभएको निमित्त सुपरिन्टेन्डेन्ट झाले बताउनुभयो। 7 दिनमा 7 जना स्वास्थ्यकर्मी कोरोना सङ्क्रमित भएको र उनीहरूको सम्पर्कमा आएका 4 चिकित्सकसहित
27 जना स्वास्थ्यकर्मी क्वारेन्टिनमा बस्दा जनशक्तिको चरम अभाव भई स्वास्थ्य सेवा प्रभावित भएको उहाँको भनाइ छ। उपचार बन्द भएपछि बाहिरबाट उपचारका लागि आएका बिरामीहरू राजविराजमा एम्बुलेन्स बुक गरी धरान, विराटनगर लगायतका स्थानमा उपचारका लागि जान बाध्य भएका छन्। यता सप्तरीमा दैनिक संक्रमित फेला पर्न थालेपछि प्रशासनले जिल्लाभर साउन 26 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। शुक्रबारसम्म सप्तरीमा संक्रमितको संख्या 557 पुगेको छ। पश्चिम नवलपरासीको परासी स्थित रामग्राम नगरपालिकाका एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिका कार्यालय ओडा कार्यालय सिल गरिएको छ। आजदेखि 10 दिनका लागि नगरपालिकाको कार्यालय र 6 वडा कार्यालय दुवै सिल गरिएको रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभयो। संक्रमितको जानकारीका आधारमा कन्ट्याक्ट ट्रेसिङ गरिने भएको छ। स्वास्थ्य कार्यालयका प्रमुख ढकालका अनुसार संक्रमित कर्मचारी धेरैको सम्पर्कमा आएको हुन सक्ने भएकाले सबैको खोजी गर्न थप चुनौती देखिएको छ। नगरपालिकाका सबैको स्वाब परीक्षण हुने र अन्य सम्पर्कमा आएका व्यक्तिको पनि खोजी गरी कोरोना परीक्षण गरिने भएको छ। लकडाउन अन्त्यको घोषणा पश्चात बढेको कोरोना संक्रमणको दरले यसअघिका सरकारी निर्णय प्रभावित बन्न थालेका छन्। बढ्दो संक्रमणकै बीच छोटो दूरीका सार्वजनिक सवारी साधन, होटल, सरकारी कार्यालय जस्ता क्षेत्र सञ्चालनमा ल्याएको सरकारले पहिले नै निर्णय भएर सञ्चालनमा आउन बाँकी क्षेत्रका विषयमा कस्तो निर्णय गर्ला भन्ने चासो बढेको छ। यसैबीच कोरोनाको संक्रमण भयावह बन्दै गएको अहिलेको स्थितिमा यसअघि नै निर्णय भएको भदौ 1बाट हवाई उडान खुल्ला गर्ने सरकारको निर्णय कार्यान्वयनमा आउला कि नआउला भन्ने अन्योलता बढेको छ। के छ त सरकारको तयारी? कुलचन्द्र विष्टको रिपोर्ट। भदौ 1बाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्ने सरकारी निर्णय कार्यान्वयनका विषयमा सरकारले छलफल थालेको छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवडाले सरकारले यसअघि तोकेको मिति भदौ 1 गतेदेखि उडान खुल्ला गर्ने परिस्थिति बनि नसकेको भन्दै सीसीएमसीको बैठकले यसबारे निर्णय लिने बताएको भोलिपल्टै यस विषयमा छलफल सुरु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सरकारवाला निकायबीच सेप्टेम्बर 1 भदौ 16बाट मात्र उडान सेवा सुरु गर्ने विषयमा छलफल भएको छ। यसअघि साउन 19 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता खतिवडाले अहिले नै लामो दूरीका यातायात स्कुल र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने अवस्था बनि नसकेको बताएका थिए। तर अहिलेको अवस्थामा सरकारका पूर्व निर्णयहरूमा कुनै फेरबदल नभएको बताउँदै उनले पहिलेको जस्तै देशैभर एकैचोटि लकडाउन नहुने बताएका थिए। जुन जिल्लाहरूमा कोरोना संक्रमणको अब अवस्था शून्य भइसक्यो त्यहाँ अलिक उग्लो गरेर जाने, जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तहको रूपमा होस् या जिल्लाको रूपमा होस् कडाइका साथ जाने र कतिपयले त लकडाउनै पनि गर्नुभएको छ। यो हामीले देखेकै कुरा हो। त्यसो हुनाले हामी सेलेक्टिभ एप्रोचबाटै अथवा छनौटपूर्ण ढङ्गले नै यो समस्या समाधान गर्ने गरी जाने हो। नागरिक उड्डयन प्राधिकरणले भने भदौ 1बाटै उडान सुरु गर्ने गरी तयारी सम्पन्न गरेको बताएको छ। भदौ 1बाट हवाई उडान खोल्ने विषयमा थप निर्णय आइ नसकेको बताउँदै प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले उडानको सम्पूर्ण तयारी पुरा भएको बताए। पुनः चाहिँ जुन बढ्यो अहिले सङ्क्रमणको दर जुन बढेर गयो यो चाहिँ अलिकति अनपेक्षित जस्तो मलाई लाग्छ होइन। तथापि आजकै स्थितिले चाहिँ डराइहाल्नुपर्ने स्थिति छैन। सुरक्षा मापदण्ड चाहिँ कडा रूपमा लागू गर्नै पर्छ, जे चाहिने कुराहरू हो, तर डराइहाल्नुपर्छ जस्तो लाग्दैन। तर यहाँभन्दा स्थिति बिग्रियो भने त डराउनु पनि पर्यो, पुनः विचार पनि गर्नुपर्ने हुन्छ। देशभर कोरोनाको संक्रमण जोखिम बढिरहेको हालको अवस्थामा उडान सञ्चालनबारे सरकारको नयाँ निर्णय भने बाहिर आएको छैन। आन्तरिक रूपमा उडान सञ्चालनका लागि समय सार्नुपर्ने छलफल भइरहेको खबर बाहिर रहँदा कडा स्वास्थ्य सुरक्षाका उपाय अपनाएर सेवा सुरु गर्न सकिने विज्ञहरूको भनाइ छ। विदेशमा अलपत्र नेपालीका लागि अन्तर्राष्ट्रिय उडान नरोकिने सरकारको निर्णयका कारण आन्तरिक उडान मात्र रोकेर जोखिम न्यूनीकरणमा खासै असर नपर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनहरूले कोरोना रोकथामका लागि बनाइएको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना नगरेको पाइएको छ। लकडाउन खुलेपछि सञ्चालनमा आएका सार्वजनिक यातायातका साधनहरूले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने व्यवस्था छ। तर अधिकांश सार्वजनिक सवारी साधनले सेनिटाइजर प्रयोग नगरेको पाइएको छ। यातायात व्यवस्था विभागले आज अनुगमन गर्दा अधिकांश सवारी साधनमा सेनिटाइजर नै थिएन, भएकाहरूमा पनि सानो बट्टा रहेको पाइएको छ।
अनुगमनमा रहनुभएका विभागका सवारी अनुगमन शाखाका नायब सुब्बा केशवराज जमरकट्टेलले अधिकांश सवारी साधनले सेनिटाइजरको प्रयोग नगरेको पाइएको बताउनुभयो। मास्क प्रयोग गरेको भए पनि सेनिटाइजरको प्रयोग नगर्ने र बसमा दूरी कायम नगरिकन यात्रुलाई राख्ने गरेको पाइएको बताउनुभयो। 3वटा सवारी साधनलाई कारबाही गरिएको उहाँले बताउनु भएको छ। अब सानो बट्टा देखाउँछ सेनिटाइजर छैन भने छ, तर चाहिँ एउटा गाडीमा सेनिटाइजरको चाहिँ प्रयोग सानो एउटा डिब्बा अगाडि राखेर त्यसले गर्ने त होइन, तर पनि ठुलो बट्टा ल्याउनु सबैलाई गरिदिनुहोस् यताउता भन्ने हिसाबले भनिएर पठाइयो। तर चाहिँ अलिकति व्यवस्थित रूपमा ठुलो चाहिँ उसमा राखेर त्यो चाहिँ नि प्रत्येक पेसेन्जरलाई चाहिँ चढ्ने बित्तिकै हातमा गरिदिएर मास्क लगाउनुहोस् यताउता भन्ने खालको त्यो अनुसार गर्दाखेरि चाहिँ सहज नै हुन्छ। सेनिटाइजर नराख्ने सवारी साधनलाई सामान्य चिट काटेर कारबाही गरेको र सानो बट्टा राख्नेलाई सम्झाएर पठाइएको जमरकट्टेलले बताउनु भएको छ। सार्वजनिक यातायातका साधनहरूले सुरक्षा मापदण्ड पालना नगर्दा समुदाय स्तरसम्म कोरोना भाइरस संक्रमण फैलिने अधिक सम्भावना हुन्छ। विभागले गरेको चेक जाँचको क्रममा चालक र सहचालकले सानो सेनिटाइजरको बट्टा देखाएर उम्किने प्रयास गरेका थिए। कतिपय सवारी साधनले सिट क्षमता भन्दा पनि बढी यात्रु राखेको पाइएको छ। त्यस्तै यात्रुले मास्कको प्रयोग नगरेको समेत पाइएको छ। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै गत असार 26 गतेदेखि उपत्यकाभित्र छोटो दूरीको सवारी साधन चलाउन दिएको थियो। यसका लागि भौतिक दूरी कायम गर्नुपर्ने, सिट क्षमताको 50% यात्रु राख्नुपर्ने, चालक र सहचालक सहित सबै यात्रुले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, सेनिटाइजरको प्रयोग अनिवार्य गर्नुपर्ने र सवारी साधनलाई निसंक्रमण गर्नुपर्ने मापदण्ड तयार गरिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिले महामारी नियन्त्रणमा काम गरिरहेका चिकित्सकहरूको अवस्थाबारे नेपाल चिकित्सक संघसँग छलफल गरेको छ। आज पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा गठित कोरोना अनुगमन समितिले संघको कार्यालयमा पदाधिकारीहरूसँग छलफल गरेको हो। छलफलमा स्वास्थ्यकर्मीले भोगिरहेका समस्या र समाधानका विकल्पका बारेमा छलफल गरेको समितिले जनाएको छ। छलफलमा महतले महामारी नियन्त्रणमा पहिलो पंक्तिमा रही सेवा गरिरहेका चिकित्सकहरूको मनोबल उच्च राख्न सरकारले सेवा सुविधा उपलब्ध गराउनु परेमा जोड दिनु भएको थियो। जनरल मान्छे जसले चाहिँ सरकार भन्नुभयो नि एफोर्ड गर्ने त पाउनु होला, एफोर्ड गर्नेले चाहिँ गर्ला, त्यो पनि उनीहरूलाई दिनु पर्यो। एफोर्ड गर्नेले चाहिँ लेट देम डु इट। जसरी अरू रोग लाग्दाखेरि एफोर्ड गर्न सक्नेले आफू जति खर्च गर्नु गर्छ, नसक्नेलाई चाहिँ सरकारी अब हस्पिटल सरकारी सुविधा कम रकममा गर्ने त्यो उनीहरूले पाउनु पर्यो। छलफलमा संघका अध्यक्ष डाक्टर लोचन कार्कीले कोरोना संक्रमित बढ्दै जाँदा बिरामीले बेड नै नपाउने अवस्था आउन सक्ने बताउनुभयो। उहाँले स्थानीय तहमा कोरोना संक्रमित बिरामीका लागि गरिएको पूर्व तयारी पर्याप्त नभएको बताउनुभयो। कस्तो गाह्रो छ भने एउटा त तिनवटा तहको सरकारमा समन्वय नै छैन, समन्वयको प्रब्लम छ। दोस्रो कुरा चाहिँ त्यहाँ हजुरको पालिकाको अन्डरमा हस्पिटल हुन्छ, पालिकाको अन्डरमा हस्पिटल हुन्छ, हस्पिटलमा काम गर्ने 8 औँ 9 तह हुन्छ, पालिकाको कर्मचारी हुन्छ 6 औँ 7 औँ तह। 6 औँ 7 औँ तहको अन्तर्गतमा डक्टर 8 औँ 9 तह काम गरिरहनु परेको हिसाबले हेर्दाखेरि त्यहाँ केही पनि कामहरू मिलिरहेको छ। सीमानाका भएर आउनेहरूको स्वास्थ्य व्यवस्थापनको उचित प्रबन्ध गर्ने र परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसन बेड, भेन्टिलेटर सहित कोभिड अस्पतालको संख्या बढाउनु पर्ने र बिरामी उपचारको व्यवस्था यथाशीघ्र छिटो मिलाउनु पर्ने लगायतका विषयमा सरकारले विशेष ध्यान दिनुपर्ने छलफलमा सहभागीहरूको भनाइ छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि राष्ट्रिय सभा अन्तर्गतका 4वटा समितिहरूको सभापति निर्विरोध चयन, नेकपाबाट 2 सरकारद्वारा सिफारिस 1 र कांग्रेसका 1 जना निर्वाचित। पहिरोका कारण 100 घर दूरी रहेको पिउरे गाउँ विस्थापित हुने अवस्थामा पहिरो रोकथामका लागि प्रदेश र संघ सरकारले चासो नदिएको गुनासो र लेबनानको राजधानी बेरुतमा विस्फोटपछि कोरोना संक्रमितको संख्या बढ्न सक्ने चिन्ता, स्वास्थ्य सुविधामा चाप बढ्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय सभा अन्तर्गतका समितिहरूमा भएको सभापतिको निर्वाचनमा सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित भएका छन्। आज सिंहदरबारमा बसेको 4वटै समिति बैठकले निर्विरोध रूपमा सभापति निर्वाचित गरेको हो। दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, विधायन व्यवस्थापन समितिमा परशुराम मेगी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा दिलकुमारी रावल थापा पार्वती सभापतिमा निर्वाचित हुनुभएको छ। यसअघि बिहिबार भएको उम्मेदवारी दर्तामा 4वटै समितिमा एकल उम्मेदवारी परेपछि समितिले उनीहरूलाई निर्विरोध निर्वाचित गरेको हो। निर्वाचित भएपछि समिति सभापतिहरूले विगतको अनुभवलाई समेटेर समितिलाई प्रभावकारी रूपमा अघि बढाउने बताएका छन्। मान्य सदस्यज्यूहरूले पनि आकांक्षा राख्नु भएको छ, मलाई निर्देशन गर्नुभएको छ। मलाई आगामी वर्षमा यस्तो काम गर्न पाए हुन्थ्यो भनेर राख्नु भएको छ। म उहाँहरूको त्यो आकांक्षा निर्देशनलाई मेरो बुद्धिले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म अत्यन्त निष्पक्ष भएर म काम गर्ने कुरा पनि गर्दछु। पठाउने हिसाबले, रेस्पोन्स गर्ने हिसाबले पनि हामीले यो समितिको अनुभव चाहिँ त्यो हिसाबले राजनीतिक दलहरूको बिचको एक आपसको बिचको समन्वय, समिति बिचको छलफलको विषयलाई सहमतिमा जाने कुराको सहकार्य र समन्वय, विषयवस्तुको जुन महत्त्व र संवेदनशीलता थियो त्यो भित्र रहेर हामीले त्यो विषयसँग जोडेका सरकारवाला पक्षहरूलाई, सम्बन्धित पक्ष विपक्षीहरूलाई पनि एउटै थलमा ल्याएर छलफल बहस गराउने परिपाटीको चाहिँ हामीले सुरुवात गऱ्यौँ। निर्वाचित भएका 4 जना सभापतिमध्ये 2 जना नेकपाका, 1 जना सरकारबाट मनोनित र 1 जना नेपाली कांग्रेसका सांसद हुन्। राष्ट्रिय सभाका विषयगत समितिका सभापति र समिति सदस्यको कार्यकाल 2 वर्ष रहने व्यवस्था छ। हरेक 2 वर्षमा 1/3 राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिने र ती ठाउँमा निर्वाचन हुने भएकाले नयाँ सांसद आएसँगै समिति पुनर्गठन हुने व्यवस्था छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएकाले सबै तहका सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकमा मन्त्री पोखरेलले संक्रमणको जोखिम बढ्दै गएकाले प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेकाले सबै तहका सरकारले वैकल्पिक सिकाइलाई जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान अवस्था असामान्य रहेकाले असामान्य ढङ्गले नै सिकाइ र बुझाइका मान्यताहरूलाई विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। पाठनलाई अहिले सम्भव छैन। यो बिचमा सिकेको कुरा चाहिँ त्यो शैक्षिक सत्रसँग जोडिन्छ भन्ने कुरामा हामी अलिक बढी सशक्त ढङ्गले यो बिचमा यो कुरा उठाउन चाहन्छु। एक दोस्रो कुरा चाहिँ लोकल सरकारले अझ प्रभावशाली ढङ्गले यो वैकल्पिक प्रणालीहरूलाई चाहिँ जोड दिनै पर्दछ अहिलेको स्थितिमा। बैठकमा समिति सदस्यहरूले निजी क्षेत्रबाट सञ्चालित विद्यालयले अनलाइन शिक्षा सुरु गरेको भए पनि तिनै स्कुलका शिक्षकले तलब नपाएको तर सामुदायिक स्कुलका शिक्षकले बसी बसी तलब पाइराखेको भन्दै उनीहरूको समस्याको सम्बोधन पनि सरकारले गर्नुपर्ने धारणा राखेका थिए। केही सदस्यले विगतमा मुनाफा कमाएका निजी स्कुलले शिक्षकलाई तलब दिन नसके ती स्कुलका विद्यार्थी र शिक्षकको जिम्मा सरकारले लिनुपर्ने धारणा राखेका थिए। राम्रो चाहिँ आर्जन गर्न सकेका छन्, अब सकेनन् भनेपछि उहाँका हामीले किन सब्सिडी दिने? सक्नुहुन्छ भने उहाँहरूले आफ्नो सम्पत्तिबाट 4-5 महिना चाहिँ क्षति भएको पूर्ति गर्नुहोस्, सरकारलाई के काम गर्नेलाई उचित ज्याला दिनुहोस्। श्रमिक जस्तो हो त्यो भइराखेको छ। त्यो उचित ज्याला दिन सक्नुहुन्न र आफ्नो टिचरहरूलाई उहाँले व्यवस्थापन गर्न सक्नुहुन्न भने डिजर्भ गरिदिनुहोस्, नजिकको सरकारी स्कुलमा भर्ना गर्न लगाइदिनुहोस्। यो त सरकारको तर्फबाट दिनुपर्ने इम्प्लोइमेन्ट चाहिँ नि निजी क्षेत्रले दियो, संस्थागत विद्यालयहरूले दिएका थिए। तिनीहरूको अब शिक्षकहरू या कर्मचारीहरू मार्नु पर्यो। तिनीहरू हामी राहत दिनु पनि सक्दैनौँ। सरकारले केही पर्सेन्ट दिने, केही पर्सेन्ट संस्थागत विद्यालयहरूले दिने व्यवस्था मिलाएर त्यसको बिचको बाटो निकालेर तिनीहरू पनि मार्न नपर्ने उपाय गर्नु। अब
सामुदायिक विद्यालयमा त सरकारले जुन तलब दिएको छ होइन, तलब लिएर खाएर बस्नुमा चाहिँ यातायात व्यवसायले बस चलाएको छ, पेसेन्जर छैन, पसल खोलेका छन्, ग्राहक छैनन्। अब भोलि विद्यालय खोलिरहँदाखेरि विद्यार्थी नहुने कुरा हुन्छ कि मन्त्री पोखरेलले संक्रमितलाई राख्नका लागि वैकल्पिक व्यवस्था गरे क्वारेन्टाइन बनाइएका स्कुलहरूलाई क्रमशःसँग खाली गर्ने र निर्मलीकरण गरिने स्पष्ट पार्नु भएको थियो। उहाँले निजी क्षेत्रबाट सञ्चालित स्कुलले लिने भर्ना लगायतका शुल्क बारेमा भने केही बताउनु भएन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गर्ने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइट मोबाइल एप सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक लेनदेन र गलत क्रियाकलापमा लाग्ने कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले आर्थिक लेनदेनलाई प्रश्रय दिएकै कारण पशुपति क्षेत्रभित्र बाटो बाटोमा पसल राख्ने, पार्किङ जथाभावी गर्ने क्रियाकलाप बढेको भन्दै त्यसमा प्रश्रय दिनेलाई कारबाही गर्ने बताउनु भएको हो। पसल राख्ने, मान्छेलाई त्यौथालोलाई हिँड्न अप्ठ्यारो बनाउने, जथाभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने, अनि हामी कहिले हामीलाई चाहिँ हटाउन सक्छ भनेर दम्ब देखाउने, त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हामीले तोकेको ठाउँमा पसल राख्नुपर्छ, हामीले तोकेको भाडा तिर्नुपर्छ, तोकेको ठाउँमा पार्किङ गर्नुपर्छ, तोकेको शुल्क तिर्नुपर्छ। पशुपति क्षेत्रको व्यवस्थापन र विकासका लागि सरकारले गुरु योजना प्रस्ताव गरेपछि केही स्थानीय नागरिकहरू र राजनैतिक व्यक्ति लगायतले विरोध गरिरहेको भन्दै सरकारले बिना विकल्प वासस्थानबाट बेदखल नगर्ने स्पष्ट पार्नुभयो। तर कुनै राजनीतिक उद्देश्य, गलत मनाशय र गलत आर्थिक लेनदेनको कारणले सांस्कृतिक सम्पदाहरूको अनुचित ढङ्गले अतिक्रमण गर्न नपाइने बताउनुभयो। पशुपति क्षेत्रभित्र योजना र मापदण्ड बिना बनाइएका संरचनाहरू हटाइने उहाँले बताउनु भएको छ। कुनै गलतमा चाहिँ आर्थिक लेनदेनको कारणले अथवा अन्य कुनै पनि कारणले सांस्कृतिक सम्पदाहरूको र सांस्कृतिक सम्पदासँग जोडिएका ठाउँहरूको अनुचित ढङ्गले त्यसमाथि ज्यादती गर्न पाइँदैन। पशुपति कुनै धर्म, सम्प्रदाय र कुनै समुदायको मात्र नभएको भन्दै पहिलो अधिकार नेपाल राष्ट्रको भएको र त्यसपछिको अधिकार पशुपतिमाथि आस्था विश्वास राख्ने विश्वभरका करोडौं मानिसहरूको भएको मन्त्री भट्टराईले बताउनुभयो। कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रको संरक्षण र विकासका लागि गुरु योजना प्रस्ताव गरिएको बताउनुभयो। नेपालको पहाडी तथा छुरे क्षेत्रका बासिन्दा वर्षेनी पहिरोको चपेटामा पर्दै आएका छन्। वर्षायामको सुरुवातसँगै पहिरो जाँदा मानवीय क्षति हुनुका साथै गाउँ नै विस्थापित हुनु परेको छ। झापाबाट पूजन घिमिरे र शिशिर चम्ला गएको रिपोर्ट। इलामको रोङ गाउँपालिका वडा नम्बर 4 पिउरेका अधिकांश कृषक अनिदै बसेको कयौं रात भएको छ। गाउँको दक्षिण भागमा रहेको पहिरोले कति बेला घरै लगिदेला भन्ने चिन्ताका कारण उनीहरूलाई निद हराम गरिदिएको हो। करिब 100 घरधुरी रहेको पिउरे गाउँको एकपट्टिको पुरै भाग पहिरोले बगाइसकेको छ। 2073 सालबाट लड्न सुरु भएको पहिरोका कारण हालसम्म गाउँका 9 घर पहिरोले बगाउँदा परिवारै विस्थापित भइसकेका छन् भने अहिले 4 घर बगाउने अवस्था छ। यसैपालिदेखि झरेको होइन, पहिरो भनेको अब निकै भयो यो सरेको होइन, अन्त ठुलो पहिरो गइरहेको छ। अब बिस्तारै बिस्तारै सर्दै सर्दै अब परतिर ठुलो घर थियो त्यो भत्काएर ओरतिर सार्यौँ होइन, यहाँनिर अहिले सारेको छौँ। यहाँ पनि अब हेर्नु न बलिसीमै आइसकेको छ होइन। अब हाम्रो कतै सार्ने उपाय छैन। अब कहिलेकाहीँ अब एकदम ठुलो पानी पर्दा यसो ओरतिर परतिर कहिलेकाहीँ जान्छौँ। अब पहिला आएको हुँदैन होइन, मध्यराततिर आएको हुन्छ, अब त्यसमा उठेर बस्ने यता बाहिर फेरि हेऱ्यो होइन, पहिरो जान्छ कि भन्ने तरसमा बस्यो, त्यही छ। सर अब यो अहिले यो भनौँ म बस्दै गरेको घर चाहिँ अब अर्का घर हो सर होइन। त्यहाँभन्दा अगाडि मेरो घर यो भिरमा थियो, यो भिरमा अहिले घर थियो भने कसैले पछ्याउँदैन। तर अहिले गएर म यो 73 सालमा म यहाँ सरेँ आपतकालीन परेर।
यो घर भनेको हाम्रो सम्झौता बाबेको घर हो। अहिले म त्यहाँ बसिरहेको छु र पनि त्यहाँ पनि अहिले मलाई जोखिमै पाइरहेको छ। दक्षिणमा झापाको बुद्धशान्ति गाउँपालिकाको सिमानामा रहेको टिमाई खोलाले वर्षेनी कटान गर्दा माथि गाउँमा पहिरो जाने गरेको हो। पहिरोको कारण गाउँका अधिकांश घर र बारी धसिएका छन्। पहिरोले हालसम्म 100 रोपनी खेतीयोग्य जमिन समेत बगाइसकेको छ। पानी पर्न थालेसँगै पहिरो जानेर घर भासिएपछि यो वर्ष मात्रै 5 परिवार घरबारविहीन भइसकेका छन्। घर र बारी नै भासिन थालेपछि छिमेकीकोमा आश्रय लिएर बसेर घर भत्काएको स्थानीय टेकबहादुर मगरको भनाइ छ। खाँबा त डाङडुङ बङ्गाएर घरै ट्रेनै उकाउनु त साथीभाइ गाउँ समाज डराए। म दाइको पासमा आउँछु हजुर, उहाँ दाइ हुनुहुन्छ, दाइसँगै त्यतै खाने त्यतै बस्ने। पहिरोका कारण विस्थापित भएका स्थानीयलाई गाउँपालिकाले व्यवस्थापन गर्दै आएको छ। तर पुरै गाउँ जोखिममा हुँदा व्यवस्थापनमा पनि समस्या भएको रोङ गाउँपालिकाले जनाएको छ। चुरे क्षेत्रमा पर्ने यो पहिरोको दीर्घकालीन समाधान र रोकथामका लागि पटक पटक केन्द्र र प्रदेश सरकारसँग लिखित आग्रह गरे पनि सुनवाई नभएको गाउँपालिकाका अध्यक्ष शमशेर राईको गुनासो छ। यसको लागि हामीले यो राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गतको कार्यक्रमहरूमा हामीले योभन्दा अगाडि रिपोर्ट समेत बनाएर पेश गरिसकेका छौँ। यसको जानकारी हामीले प्रदेश सरकार र केन्द्र सरकारलाई पनि पेश गरिसकेका छौँ। यो हाम्रो रोङ गाउँपालिकामा 5वटा यस्ता ठुला पहिराहरू छन्। त्यो 5वटा ठुला पहिराहरूको बारेमा र त्यसले भोलि चाहिँ निम्त्याउन सक्ने जोखिमको बारेमा चाहिँ हामीले केन्द्र सरकार र प्रदेश सरकारलाई अग्रिम जानकारी गराइसकेका छौँ। र त्यति भइसके पछाडि तर यसको त्यसरी नयाँ सल्युसन अथवा केन्द्र सरकार प्रदेश सरकारले यसलाई चाहिँ लक्षित गरेर कार्यक्रम चाहिँ अहिलेसम्म पठाएको छैन। चुरे र पहाडी क्षेत्रमा यस्ता प्राकृतिक विपत्तिले वर्षेनी देशका हजारौं परिवार प्रभावित हुने गरेका छन्। तर समस्या निम्त्याउने पक्षको प्राविधिक अध्ययन गरी समयमै समाधान निकाल्न नसके पनि यसबाट हुने क्षति भने न्यूनीकरण सम्भव छ। राष्ट्रपति चुरे तराई कार्यक्रमलाई सरकारले प्रतिष्ठाको विषय बनाउँदै लागू गरेको छ। तर यस्तो जोखिमपूर्ण ठाउँका लागि भने राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम पनि प्रभावकारी साबित हुन सकेको छैन। अहिले रोङवासी सहित देशभरका चुरे क्षेत्रका नागरिक राष्ट्रपति चुरे तराई संरक्षण र संघीय तथा प्रदेश सरकारको सहयोग कुरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पुजन घिमिरे, झापा। क्षतिको विवरण सङ्कलनमा भएको ढिलाइ र सङ्कलित तथ्याङ्कमा एकरूपता नहुँदा म्याग्दीमा पहिरो पीडितको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। यससँगै बाढी पहिरोले प्रभावित भएका हजारौं पीडितको व्यवस्थापन, पुनर्स्थापना र क्षतिग्रस्त संरचना मर्मत तथा पुनर्निर्माणको काम कहिले होला भन्ने अन्यल सुरु भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा पछिल्लो 1 महिना यताको पहिरो, बाढी र कटानका कारण भएको क्षतिको तथ्याङ्क अझसम्म सङ्कलन हुन सकेको छैन। स्थानीय तह, विषयगत कार्यालय, प्रशासन र सङ्घ संस्थाबीचको समन्वय अभावका कारण सङ्कलन गरिएका तथ्याङ्कमा समेत एकरूपता आउन नसकेको हो। भौगोलिक विकटता, सडक, सञ्चार, विद्युत असुविधाका कारण देखाउँदै तथ्याङ्क सङ्कलनमा ढिलाइ हुँदा पहिरो पीडितहरूको अस्थायी र दीर्घकालीन व्यवस्थापन, मृतकका परिवारलाई राहत, बास गुमाएकाहरूको पुनर्स्थापन, क्षतिग्रस्त भौतिक संरचनाको मर्मत र पुनर्निर्माण सहितका सबै काम अन्योलमा परेका छन्। विपदको पूर्व तयारी, विपदका चरण र विपदपछिको व्यवस्थापनमा पनि समन्वयको अभाव भएको छ। अनुगमन गरेर यो ठाउँमा बस्ती बसाल्न उचित छ। यो पानीको मुहान चाहिँ भोलिको लागि एकदमै खतरा जन्ने छ। यस्ता खालका कर्मचारीको लागि पनि यो मैले एकदमै अनुरोध गरेँ, ढिला होइन, एकदम तत्काल गरिनु पर्ने छ। पहिरो र बाढीका कारण गत असार 26 गते यता म्याग्दीको धवलागिरी, मालिका, अन्नपूर्ण र रघुगङ्गा गाउँपालिकामा 31 जनाको मृत्यु भएको छ भने 4 जना अझै बेपत्ता छन्। जिल्लाभर 88 वटा घर पूर्ण रूपमा क्षति भएका छन् भने 529 घर उच्च जोखिममा परेका छन्। 149 घर परिवार जोखिमका कारण विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय तह र रेडक्रसको तथ्याङ्क प्रशासनको भन्दा फरक आएको छ। सम्बद्ध कार्यालयको व्यवस्थाका कारण सडक, विद्युत, सिँचाइ, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था, वडा कार्यालय लगायत सार्वजनिक सम्पत्ति, पशुधन र कृषिमा भएको क्षतिको विवरण अझै सङ्कलन हुन सकेको छैन। क्षतिको यकिन तथ्याङ्क नहुँदा मर्मत,
पुनर्निर्माण तथा राहतको काम अघि बढाउन समस्या भएको हो। यो कुरामा तपाईँको सेन्सिटिभ देशभक्तिहरू न अध्यक्षहरू कसरी लाग्नु भएको छ। मलाई लाग्छ त्यो दिनदेखि राम्रो सुन्नु भएकै छैन। उहाँ त्यस्तै हिँडेको हुन्छ। अब यस्तो हो, उहाँहरू इलेक्टेड अफिसियल हो, हामी सेलेक्टेड अफिसियल हो। फरक त्यति हामीलाई भोट चाहिँदैन भनेर मात्रै हुन्छ र जनताप्रतिको जिम्मेवारी र जवाफदेही त उहाँहरूको भन्दा कार्यक्रम भएर तपाईँ हामी सबै जिम्मेवार भएर आइसकेपछि यो कुरामा कम्प्रोमाइज हुँदैन साथी। असार 26 देखि यता भएका पहिरोजन्य विपदमा प्रभावित भएकाहरूको पुनर्स्थापनाको विषयमा छलफल गर्न बुधबार बेनीमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठक तथ्याङ्कले पूर्णता र एकरूपता नपाएका कारण औपचारिकतामै सीमित भएको थियो। 1 महिनापछि बसेको बैठकले क्षतिको यकिन विवरण सङ्कलन गरी राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि योजना माग गर्ने निर्णय गरेको छ। हाम्रो भूमिका पनि के छ? हाम्रो भूमिका पनि पुनर्स्थापना गर्ने मुख्य कर्तव्य गरेको विपदमा परेका जनताहरू, आकाश मुनि भएका जनताहरू छाल मुन्टाउने, भूकम्प परेको जनतालाई पेटभरि खाने खालको काममा हामी काम गर्छौँ। यो हामीले माग दियो, सङ्घीय सरकारलाई माग दियो, एमसीले माग दियो, प्रदेशलाई हामीले माग दियो, स्थानीय सरकारलाई माग दियो, मान्छेले माग दियो, विदेशमा रहेका देशभित्र रहेका हुने खाने दानी खालका मान्छेलाई मागे, संस्थालाई मागे, हामीले के दललाई माग्यो भने जिल्ला समन्वय अधिकारीको संयोजकत्वमा गठन भएको समितिले अद्यावधि गरेको जिल्ला स्तरीय विपद पूर्व तयारी प्रतिकार्य योजना बल्ल स्वीकृत भएको छ। पहिरोजन्य विपद व्यवस्थापनमा समन्वयको अभावमा सिर्जना भएको समस्या समाधानका लागि जिम्मेवारी निकाय र प्रतिनिधिहरू जवाफदेही बन्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। परापूर्व कालदेखि नै नेवारी बस्तीको परिचय बनाएको दोलखाको द्वालखाले जात्रा पर्वकै कारण आफ्नो पहिचान जोगाउँदै आएको छ। द्वालखाको विविध जात्रा पर्वमध्ये भैरवकुमारी जात्राको विशेष महत्त्व छ। नेपालमा अन्त कहीँ कतै पनि ननिकाल्ने भैरवकुमारी जात्रा द्वालखामा भने वर्षको 5 दिन विशेष रूपमा सञ्चालन हुँदै आएको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। प्राचीन नगरी द्वालखामा परम्परागत रूपमा चल्दै आएको भैरवकुमारी जात्रा यस वर्ष पनि सुरु भएको छ। मौलिक बाजागाजाको तालमा भैरवकुमारी र एकजना गुबाजुसहित 13 जनाको गण नाच्दै द्वालखा नगरका सम्पूर्ण देवस्थल घुमेर मनाइने यो जात्रा बुधबार रातिदेखि सुरु भएको हो। हरेक वर्षको भाद्र कृष्ण तृतीयाका दिन अर्थात् गाई जात्राको भोलिपल्टदेखि षष्ठीसम्म लगातार 5 दिन द्वालखामा रातभर यो जात्रा निकाल्ने गरिन्छ। जात्रा हेर्न जिल्लाका विभिन्न स्थानबाट मात्रै नभएर जिल्ला बाहिरबाट समेत हजारौंको संख्यामा मानिसहरू प्राचीन नगरी द्वालखा पुग्ने गरेका थिए। तर यस वर्ष भने कोरोनाको त्रासका कारण मानिसहरू आउन सकेका छैनन्। यद्यपि दोलखामा हालसम्म कोरोना संक्रमित भने फेला परेका छैनन्। त्यसैले पनि यहाँका धार्मिक तथा पौराणिक महत्त्वको जात्रा पर्व सञ्चालन गरिएको हो। दोलखाको एउटा मौलिक जात्रालाई चाहिँ निरन्तरता दिने हिसाबले जात्रा निकालेको छौँ र यो जात्रा निकाल्दै गर्दाको अवस्थामा हामीले भीमेश्वरमा पूजा गर्नुपर्ने पूजा समेत कोरा पूजा गरेर र यो जात्रालाई विधिवत रूपमा मात्रै सञ्चालन गर्ने गरी र पहिलाको जस्तो लामो तरिकाले जात्रा नमनाएर छोटो समयमा मात्रै जात्रा निकालेर विधिको रूपमा अगाडि बढाएका छौँ। जात्रामा भैरवकुमारीको दर्शन गर्दा र व्रत बस्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। विभिन्न मनोकांक्षाका साथ व्रतालु नारीहरूले राति पूजापाठ गरेपछि सुरु हुने नाचमा भैरव र कुमारीको दर्शन गर्ने र प्रसाद ग्रहण गर्ने चलन छ। यस अवधिमा व्रत बस्ने र प्रसाद ग्रहण गर्नेको भिडले जात्रा खचाखच हुने गरेको छ। प्रसिद्ध कालिन्चोक भगवती, त्रिपुरा सुन्दरी र बालकुमारी गरी 3 बहिनी र दोलखा भीमेश्वरको चरित्रमा आधारित यो जात्राको विशेष धार्मिक महत्त्व रहेको छ। 5 वर्षभन्दा बढी पुरानो मानिने यो जात्रा द्वालखा बजार बाहेक देशको अन्य ठाउँमा समेत देख्न पाउने संस्कृतिविदहरूको दाबी छ। त्यसैले जात्रा अवलोकन तथा दिदीबहिनी भेटघाटका लागि प्रसिद्ध कालिन्चोक भगवती पनि दोलखा आउने जनविश्वास रहिआएको छ। किम्वदन्ती अनुसार जनै पूर्णिमाको दिन द्वालखा आएकी कालिन्चोक भगवती कागे अष्टमीसम्म करिब 23 दिन द्वालखा बस्छिन् भन्ने विश्वास छ। यसको धार्मिक महत्त्व भन्नाले
अब कुमारी र भैरवको व्रत बस्दाखेरि जुन अब उनीहरूले भाकल गरेको हुन्छ त्यो भाकल पुरा हुन्छ। अब जस्तै सन्तान माग्न आउनेहरूले सन्तान पनि माग्न आउँछ। अनि धेरै दीर्घरोगीहरू त्यहाँ आएर कुमारीलाई छोइसकेपछि रोग निको हुन्छ भन्ने चलन पनि छ। अनि त्यसपछि जुन त्यहाँ चढाउने गोकुल दुब हो, विभिन्न किसिमको दुब हुन्छ, त्यो दुब त्यहाँ चढाएर घरमा लगेर बाल्दाखेरि पनि कुमारी र भैरव आएर आफ्नो मनोकांक्षा पुरा गरिदिन्छ भन्ने यहाँको भनौँ न यहाँ स्थानीय र बाहिरका मान्छेहरूको त्यो सङ्कल्प छ र त्यही कारणले धेरै मान्छेहरू यहाँ दर्शन गर्न आउँछ। दोलखाका प्रसिद्ध भगवती देवी देवता र देशमा सङ्कट उत्पन्न हुनु पूर्व पसिना निकालेर अनिष्टको सङ्केत गर्ने दोलखा भीमेश्वरको चरित्रसँग समेत जोडिएको यो जात्राले दोलखाको मात्रै नभई देशमै अमूल्य सांस्कृतिक निधि हो। यस्ता जात्रा पर्व धार्मिक महत्त्वको मात्रै नभएर यसले हाम्रो पहिचान कायम राख्न मद्दत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लेबनानको राजधानी बेरुत विस्फोटपछि कोरोना संक्रमितको संख्या बढ्न सके चिन्ता, स्वास्थ्य सुविधा लिनेको चाप बढ्यो र युरोपा लिग फुटबलमा इटालियन क्लब रोमालाई हराउँदै सोभिया लिगको क्वार्टर फाइनलमा सेभियाको अपराजित यात्रा कायमै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रुकुम पश्चिमको जिल्ला ट्राफिक प्रहरी कार्यालयले आर्थिक वर्ष 2076-77 14 लाख बढी राजस्व सङ्कलन गरेको छ। जिल्लामा भित्रिने र बाहिरिने सवारी साधनबाट ट्राफिक नियम उल्लङ्घन बापत 14 लाख बढी राजस्व सङ्कलन गरेको हो। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पश्चिमले आर्थिक वर्ष 2076-77 14,20,500 राजस्व सङ्कलन गरेको छ। कार्यालयले 1,553वटा साना तथा ठूला सवारी साधनबाट राजस्व सङ्कलन गरेको हो। ट्राफिक प्रहरी कार्यालयका प्रमुख लक्ष्मण विकले आर्थिक वर्ष 2076-77 ट्राफिक नियम उल्लङ्घन गरेका ठूला तथा साना सवारी साधनलाई कारबाही गरेर राजस्व सङ्कलन गरिएको बताउनुभयो। टोटल चाहिँ 14,20,500 चाहिँ हामीले सङ्कलन गरेका छौँ। त्यसमध्ये चाहिँ बस चाहिँ 165वटा कारबाही गरे, त्यसबाट चाहिँ 1,73,500 राजस्व सङ्कलन गरेका छौँ। सबैभन्दा बढी चाहिँ कारबाहीमा पर्ने चाहिँ मोटरसाइकल 907वटा मोटरसाइकलले कारबाही गरेका छौँ। ट्राफिक प्रहरी कार्यालयले गत आर्थिक वर्ष 2076-77 कारबाहीमा परेका सवारी साधन मध्ये मोटरसाइकलबाट मात्रै 8,50,000 राजस्व सङ्कलन गरेको छ। त्यस्तै कार्यालयले वर्षभरिमा सबैभन्दा बढी राजस्व गएको माघ महिनामा सङ्कलन भएको जनाएको छ। यस्तै ट्राफिक प्रहरी कार्यालयका अनुसार गत आर्थिक वर्ष 2076-77 जिल्लाभरि 12वटा सवारी साधन दुर्घटनामा परेका छन्। टोटल दुर्घटना सङ्ख्या चाहिँ 12वटा भएको छ, जसमा घाइते चाहिँ 38 जना, मृत्यु चाहिँ 9 जना भएको छ। यसमध्ये पनि ट्रक 1 दुर्घटना 1 मृत्यु भएको छ। ट्र्याक्टरबाट घाइते 30 जना, मृत्यु 7 जना, जिपबाट घाइते 5 जना, मोटरसाइकलबाट घाइते 2 जना र मृत्यु 1 जना। जिल्ला ट्राफिक प्रहरी कार्यालयले आर्थिक वर्ष 2076-77 देखि जिल्लामा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक व्यवस्थापनमा कडाई गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाबाट थप 5 को मृत्यु, 464 संक्रमित। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिने। 7 दिनमा 7 स्वास्थ्यकर्मी संक्रमित हुँदा सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालका 27 जना क्वारेन्टाइनमा। आज बिहानदेखि उपचार सेवा बन्द। राष्ट्रिय सभा अन्तर्गतका 4वटा समितिको सभापति निर्विरोध चयन। नेकपाबाट 2 सरकारद्वारा सिफारिस 1 र कांग्रेसका 1 जना निर्वाचित। लेबनानको राजधानी बेरुतमा विस्फोटपछि कोरोना संक्रमितको संख्या बढ्न सक्ने चिन्ता, स्वास्थ्य सुविधामा चाप बढ्यो।
र युरोपा लिग फुटबलमा इटालियन क्लब रोमालाई हराउँदै सेभिया युरोपा लिगको क्वार्टर फाइनलमा सेभियाको अपराजित यात्रा कायम। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।